नमस्ते नमस्ते के छ हिरोजीको खबर हिरोजी म तारिफ नगर्ने रिसाउँछ यहाँ सिसी क्यामेरा छ यार उसलाई थाहा पाइसक्यो बबिताको मन यस्तै सफा छ केही मनमा पाप छैन भनेर मन छालाभित्र कसले हेर्न भ्याउँछ मनमा सफा छ कसरी पत्ता मैले के तपाईको मात्रै मान्छे हुन्छ हाम्रो मान्छे हुन्न तपाईँ त सानैमा नुहाउने बेलामा झुकेर सेम्पू निलेको त्यहाँदेखि तपाईँको मन धोइएर सफा हो मेरो मन ल आज हाम्रो डान्स आज होइन रविनजी यो सर्ट टी सर्ट भन्छन् कि टी सर्ट कि सर्ट भन्छन् रे केटाको टी सर्ट होइन नै टी सर्ट त सर्ट टी सर्ट जानेवाला कट्टु अब टी सर्ट यार भन्नुस् किन अघि बोल्नु अगाडि बोल्नुस् यो कलर कस्तो राम्रो देखियो क्या मलाई कलर कस्तो मनपर्छ एउटाले तारिफ गर्छ अर्को रिसाउँछ के भयो यहाँ यार तपाईँ राम्रो देख्नु भयो राम्रो मान्छे राम्रो देखिहाल्छ नि आज यस्तै छेकेर आउनु झन् राम्रो देख्नु भयो तपाईँ आँखामा के गरेको थियो आँखामा के हो यो गाजल हो कि छेड्नु पो तपाईँले नाइट पनि छेड्ने आँखा पनि छेड्ने कता छेड्ने हो म नाइट पनि तुर्लुङको त के झुन्ने जस्तो देखेँ मैले के हो त यो रविनजी त असाध्यै छन् असाध्य होइन यार देखासी हेर्न पर्यो भा अनि भएको कुरा त देखिहाल्छ त हो अन्त नाइटमा त फुली सुली के हो त्यो यार नाइटोमा त लाउँदैन त फुली हजुर नाइटोमा फुली लाउँछन् म त अहिलेसम्म लाखेन हौ तपाईँ केटी हो ए गाइस मलाई जिताम त पनिसमेन्ट दिन्छु उहाँलाई नाइटोमा फुली लाउने पागल लाउनुहोस् ढिलो नगर हेर्नु आज म धेरै लाइफ बस्दिनँ म हेर्नुहोस् म ढिलो गर्दिनँ किन भोलि बिहान नै मलाई काम जानुपर्छ है आजकल धेरै राति लाइभमा बस्नु है होइन भोलिमा काम जानेको साँच्चै छिटो गर्नु भने के अरू बेला पनि नबस्नु कि राति धेरै होइन म दुनियाँसँग लाइभ बस्दा तिमीहरूलाई किन चाकमा चुर्ना परे जस्तो गर्छ भन्छु का मलाई होइन क्या मलाई त किन पर्छ र होइन जले के भनिदिँदै क्या ल भक्तजी गेम खेलौँ प्लिज कति हजार भन्नुहोस् त तपाईँको डान्स हेर्ने बानी परिसक्यो दर्शकलाई धेरै मान्छेले मेन्सन गर्नुभयो यहाँ के यार यो दर्शकले पनि मलाई त कसम भने मार्छन् यार दर्शकको माया यत्रको मार्छन् हो तर बहुत माया गरे हो के त्यो मान्छे भाइहरू अनेक अनेक तपाईँ हामीसँग लाइभमा जोडेर दर्शकले तपाईँको कला देखिरहनु के टेन्सन कोइनमा ठुलो कुरो हो र म बिहान पनि सुन भन म त कहाँ कहिले पनि म गिफ्ट भन्दिनँ सुन न म बिहान लाइभ बसेको होइन सब रविनको बुलाऊ भन्छ नि यार कहाँबाट बुलाऊ भोलिदेखि ल पार्दै लानु त्यही भनेको भ्युअर्सको त काम छैन गोडी मिलाइन्छ नि चुप ऊ त रुबिनासँग ऊ गरेर फेरि अहिले रविन मलाई पनि रविन गर्छन् फेरि रविनलाई नि गएर यसलाई पनि के काइली भन्लान् फेरि काइली कति हँस पिसाब लाग्यो त तुरेर चुनी मलाई त नभन्नु है मलाई त बबिताइ भन्नु ल कति हजार भन्नु न छिटो के छिटो भन्नु तपाईँको कति छन् मान्छे तपाईँले गर्नु न कति छन् मान्छे 23,000 ल 40,000 मा ल 40,000 डन ल है तपाईँको डान्स चाहिँ बवाल हुनुपर्छ हेर्नुहोस् कसरी हुन्छ मेरो दर्शक खुसी हुनुपर्छ मेरो दर्शक त अनि खुसी हुँदैनन् क्या तपाईँको डान्स देखेर के अनि मेरो दर्शक पनि त मेरो डान्स देखेर खुसी हुन्छन् त्यही भएर त ट्याप गर्दैनन् तेरी माछाका नाङ्गे बसेकी यार गाई जाउँ ल 35,000 गर्ने 35 कि 30 40 ल भन्नु कति गाइज डबल टापले भेट्छ गरौँ है साथीहरू अलिकति बच्चाको डायपर नै किन्न पर्यो होइन र धन्न रविनजीले लाउनु पर्दैन नत्र आफ्नो लागि पनि माग्छु कति हाँसे कि पागल हाँस्दा त पिसाब छोड्ला बाउलाई तपाईँको चाहिँ होला फेरि जानु बरु पिसाब फेरेर आउनु
ए काइली होइन साइली होला रे होइन काइली पनि छ के रविनजीको काइली भइसक्यो अब काइली होइन साइली होला रे के मलाई त त्यस्तो नभन्नु ल ल सुरु गरौँ सुरु गाइज ल 40 सेकेन्ड डान्स उहाँको डान्स कडा हुन्छ गाइज यदि उहाँको डान्स तपाईँले हेरेर तपाईँ चित्त बुझ्नु मेरो मुहा थुक्दिनु तर जहाँसम्म बबिताजीले आफू नाचेर दर्शकलाई चित्त नबुझेको अहिलेसम्म रेकर्ड छैन गाइज ल 40 डबल ट्याप आउँछ गाइज है त उहाँको डान्स यति सस्तो पनि छैन केटा हो गाइज हामीलाई पनि ए गाइज मेरो डान्स होइन कि रविनजीको पनि हेर्नु पर्ने रविनजी र म त कट्टु लाग्यो कट्टु फुत्किन्छ मन नाच्दिन अनि म जिते भने त तपाईलाई अनि प्यान्ट लाउन लाउने 23000 मान्छेसँग त उताको जित्यो अनि आफू माथि भरोसा गर्नु पर्यो नि के ल सुरु गरौँ ल गरम द गेम स्टार्ट्स नाउ लेट्स कम टिम गाइस कम ऑन लेट्स गो उताको डान्स हेर्न गाइस राम्ररी बनाउनु भयो बल नाच्ने केटा हो ल गाइस मेरो डान्स हेर्न आ भन्न मेरो डान्स हेर्न आओ डान्स हेर्न अब त के हेर्ने यो अब के अरू त हेर्न त वहाँ भरे कमेन्ट आइरा होला त तल तपाईको हेर्नु त के हेर्ने त्यहाँ जानु न अरु त्यहाँ कमेन्ट आइरा होला त नि मसँग भएको कालो डान्स देखाउने अब दोसँग सिरियस त त्यही देखाउँछ नि यहाँ त मान्छेलाई टेन्सन भयो भिसी जाम भन्छ केटीहरू किन हो त्यही भएर त्यतै जानु भनेको के मैले तपाईँलाई कुन बाटो जान्छन् र अब उनीहरूलाई सोध्नु न आउला फेरि बाजेको भन्दै फट पागल भिसी जाँदाखेरि कुन चाहिँ बाटो जान्छन् मलाई के थाहा सोध्नु न तिनीहरूलाई के खालको भिसी न ए गाइस नानीहरूले सुझाउ गाइस साइलेन्सर काला र गीत पनि के हो यस्तो साइलेन्सर काला खाने कहाँको साइलेन्सर भन्छु क्या तेरी माटका गीत पनि साइलेन्सर काला जतिसुकै बाइक नयाँ भए पनि साइलेन्सर काले हुन्छ लु पागललाई म त धन्य तपाईँलाई गाली गर्न लाग्यो ल यस्तो बवाल नदिनुहोस् कि 55 वर्ष बुढोको दाँतदेखि पानी आओस् तपाईँको त्यहाँ 55 वर्ष 55 वर्षको के रे 55 वर्षको को हुनुहुन्छ त्यहाँ के थाहा 25,000 मान्छेमा कोही हुनुहुन्छ कि तपाईँको लाइभ हेर्ने भनेको ठिटाले मात्रै हो ल जे पर्छ हाई गर्मी जे पर्छ हाई गर्मी लु के रे हाई गर्मी भन्न भुइँको स्टेप यस्तै हान्दिनुहोस् कसम भने म हाई गर्मी चाहिँ गर्दिनु ए सिम्पल छ स्टेप यार तपाईँलाई कस्तो राम्रो देखाएको छ यार यो स्टेपले यो त मलाई गर्दै गर्दैन त्यसरी चाहिँ हुँदैन है सँगसँगै हुनुपर्छ के रे त्यस्तो त हुँदैन त्यो स्टेप अर्कै छ जे भने गर्नुहोस् न कमरी हाई गर्मी त गर्दिनँ है म कहिले पनि नै अरू गर्नुहोस् न ल साइलेन्सर काला कस्तो गीत लगाउनु छ नि यार अघि न टुट जाए राजाजी भनाएन ल त्यही ल टुट जाए राजा लु आफै टुट जाए राजाजी भन्छ न अहिले फेरि अरे जे भने लाउन टाइम भइसक्यो यार कस्तो खराब हुन्छ नि यार ओके ल हाम्रो मेरोमा नि अहिले 3700 पछाडिबाट आएको कहिले काहीँ त झुकेर नि आउँछ बाबु अस्ति न नाचे थाहा छ कि नै तपाईकोमा त पछाडिबाट स्कुल आए मात्र अस्ति न नाचे थाहा छ कि नै साडी लाएर लिपस्टिक लाएर तपाईकोमा पुँजी हुनु पर्छ त आउँछ नि कहिले काहीँ त अब ड्रेस चेन्ज गरेर कसरी हुन्छ तपाईँ सेउसी भएर आउनु पर्छ यहाँ बल्ल तपाईँ पनि ड्रेस चेन्ज गरेर आउने अनि एक्टिङ गर्नु डान्स बुस्टर भएको टप होस्ट्री मलाई लु त नि जाउँदा यस्तो सेउसी भएर आउनु भएको डान्स सान्स हेरौँ यसो आँखा साखा सेकौँ भनेको केटा हो मेरो इच्छा तिमीले पुरा नगर्ने भयो यार बौद्धजीको डान्स यसपालि पनि हेर्न पाउला जस्तो लागेन सबै खै तपाईँको के जादु छ र अनुहार मात्र हेरेर बस्छन् खै अनि तपाईँसँग त्यस्तो के छ तपाईँले हेर्न मात्र बस्छन् रुबिनासँग के छ तपाईँलाई हेरेर बस्नुहुन्छ
पहिला झेउला भ्युर्स भयो कि यार दिमाग हँ हाँ के भन्नुभयो मैले के भने होइन मैले यहाँ यता कुरा गरेको के रविनजीलाई नै नचाउँछु भनेको के कस्तो बिर्स्या जिता पो हो त तपाईँले मेकअप गराउनु कति टाइम लाग्यो लाग्दैन मेकअप गर्न टाइम सारी लायो दुनियाँ गरेर टेन्सन झिउ लाग्दैन कहिले काहीँ टेन्सन लाग्दैन मलाई त्यो साडी लगाउन कति टाइम लाग्छ मलाई पनि सिकाइदिनु सार लाउन साँच्ची होइन गेममा कहिले काहीँ सारलाई नाच्नुपर्छ का ल ल एकदम गाई केही झेउला होइन यो साडी सिक्ने कारण के हो मलाई थाहा छ उता सिकाउनलाई होला उता अरू कुरो नगर्नु न तपाईँले चल्नुहुन्छ क्या मसँग बोल्दा हँ? मसँग बोल्दा तपाईँले पनि चल्नुहुन्छ के अरे म उता बोल्दा तपाईँले पनि चल्नुहुन्छ क्या म जल्छु होला खुब अनि किन घरि उताको नाम लिएको त नि अनि उतै सिकाउनलाई त अनि तपाईँको ध्यान मुटु दिमाग सबै उतै गइरहेछ त अहिले यहाँ बस्दाखेरि पनि कहाँ गई गरिरहेछ नि त अनि धेरै ह्यान्डसम बसेको आएर यार रविन चाहिँ आज तपाईँले पनिसमेन्ट गेम खेल्नु भएन म भोलि बिहान काम जाने त्यही बेला चाँडै गर्छु कि म त्यही खेल्दिनँ म ए त्यही भएर बाठो भएको मान्छे कस्तो बाठो अनि यता गर्न लगाएपछि त अनि बबितालाई त कसैले पनि ट्याप गर्दैन भन्ने थाहा छँदैछ डान्स गर्न लगाएपछि अनि होइन कता ट्याप गर्ने तपाईँले जुम्रा तपाईँलाई जुम्रा आयो क्या टाउको कन्नु भयो त नि यो टाउको कनाको टेन्सनले कनाको नि के को टेन्सन भयो तपाईँ नाच्नु भएन नि केटाहरू नाच्नु पर्छ नि अनि स्कुल आएन क्या जब त हेर्न मिल्दैन डान्स हेर्न मिल्दैन पाइने केटा हो रूबी जी आप किधर हो आप लाइव में आओ ये पागल यार दिमाग में थोड़ी भी रूबी यार प्रभु बचा ले रे बाबू इधर उधर देख रहे हैं आ गया क्या फोन ल म जान्छु बबिताजी गाइस भोजपुरी 40 स्कोर आएको छैन अनि कहाँबाट स्कोर अनि ऊ अन्त केटा हो आया प्रभु हमारी रवि जी बुलावा आएगा क्या रविन जी का हैं बुलावा आया क्या गाइस एक गेम ट्राई गर्ने रुबी जल्दी आओ चलो एक गेम खेल्न आउनुहोस् मैले भने नि त रवि जी को कल आयो क्या गाइस रुबी आएको छैन यार म देखेको छैन गाइस कहाँ खै आयो आएकै छैन यार खै म देख्दिनँ त केटा कि अर्को गाडीमा आएर अर्को आइडीबाट आयो होला एक गेम के डान्सर जाउँ एक गेम डान्सर चलो गाइस देख्दिनँ म त अनि ब्लक गरेछ त्यो आइडीमा तपाईलाई होइन आएको रहेछ म जान्छु ल ल रविन जी तपाईँले गेम मेरो विन जान्छ तपाईँले गेम काट्नु मेरो विन जान्छ त्यस्तो कुछ पाने के लिए कुछ खोना पड़ता है अब क्या करें काट्नुस् उससे रोना भी होगा उससे हंसना भी होगा ए रविन जी किन काट्ने मा अरे हो यार किन बोक्छु 2-3 मिनेट पनि कुर्न सक्नुहुन्न हराएर जानु न बरु अचम्म छ यार उ बिना कुर्न झ्याउ लाग्छ के उलाई कुर्न हैन तपाईलाई चाहिँ त्यहाँ जानलाई छटपटी भएको अघिदेखि गर्दै हेरिरहेको त नि बिचरा साथर मान्छेले बसेर बसी मलाई 3 मिनेट त कुर 3 अघि न चाहिँ मलाई म पनि त अर्को गेम म्याचमा थिएँ नि
अचम्म छ यार खोसा खोज्छ मलाई यार के खोसा खोस गरेर हैन मलाई मेरो पनि त आफ्नो उ छ नि जहिले काट भने त्यति बेला काट्ने जहिले जोड भने त्यति बेला जोडेर आउँछ क्या हो ए गाइस एउटा बुझ्नु लाग्यो अलिक स्कोर पनि गर्दा डान्स हेरौँ न कति पारा म त एक्कासी याद आयो कि म किन काट्ने भनेर गेम काट्दिन सानो भएन का बबिताजी अनि तपाईले गेम जितेर जानुस् न सानो हुन्छ त रहा नहीं जाता उनके बिना अब रहो लप परे के लप परे नि जे परे म के गरौँ त अनि यहाँ मलाई जोडेसी अनि मलाई बिचमा छोडेर जान मिल्छ त्यही भएर तपाईको बहिनी नबनेको म अरे दाजु भन्थे नि म त यत्र नि भन्दिन दाजु भने अरे किन भन्दिने म तपाईको बहिनी जे भने त्यो मान्छु क्या उसको सामुन्ने बहिनी भन्दैन मलाई आहा म भन्दिन किन यस्तो ए म जिन्दगी भन्दिन मेरो दाइ छ उसको सामुन्ने बहिनी भन्दैन दाइ भन्दैन मलाई बहिनी भनिदिन्छु ल बहिनी भन्नु भने त बहिनी भनिदिन्छु अनि छोरी मान्छेले मलाई किन दाइ भन्न चाहन्न यार त्यस्तो हैन मैले चाहिँ भन्दिन मैले त्यस्तो हैन मैले त्यो जे रिलेसन निभाए तपाईले अनि तपाईले दाइ बनाएछ अनि तपाईले के मलाई यसरी नचाउनुहुन्छ त हुँदैन नि त्यसरी चस्मा उठाइ हेर्नुहुन्छ त हुन्न नि गाइस पुछिसको यसो 35 को रावण त डान्स हेर्न पाइन्छ केटा कोही छ अब के को डान्स हेर्ने अब त काटेर रुबिना भेटा जानु पर्दैन अरे किन जलेको उतापट्टि जल्न त म कहिले जाउँदिन अनि मलाई जोड भन्छन् अनि रुबिना नभएसम्म चाहिँ कहाँ छ को भनेर खोज्ने रुबिना आएपछि त काट रे के अरे बात करते हैन न अब फेरि खेलाउँला म आज अलि गेम सकाएर जानुस् केही छैन म त्यसमा माइन्ड गर्दिन नेभर माइन्ड अरू बेला मौला नेपाल दुबईको टाइम लगभग नेपालको टाइम 12 बजे 12:30 बजे बोलाउँथे के आज म सायद 12 जना बढी बस्दिनँ म किनभने अब भोलि बिहान नै मलाई गाडी चलाउनु पर्छ के म काठमाडौँ जाने म चाहिँ त्यसको लागि चाहिँ बेस्ट अफ लक राम्ररी गर्नु होला त्यही भएर चाँडै गर्नुपर्छ पर्सिदेखि मेरो सुटिङ छ त्यही भएर म आज उसलाई चाँडै बोलाएको म एकछिन जानुपर्छ जानुस् तर गेम त बीचमा कहाँ छोड्छु त म अनि हारे पनि जित्यो हारे स्वीकार सुन्नुहोस् मलाई तपाईँसँग राख्नुहोस् यार मलाई राख्दिन किन राख्ने म तपाईँलाई मलाई कन्ट्रोभर्सीमा पर्नु छ क्या ओइ मा यार म किन कपको हड्डी जस्तो भयो कसैले राख्दिन मलाई म त राख्दिन जानुहोस् तपाईँ उतै ल म जान्छु ल धन्यवाद धेरै थ्याङ्क यू